नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रममा हामीले वैदेशिक रोजगार व्यवसायमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको समस्याको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। सरकारले आउँदो 16 गते भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने भनेको छ र यति बेला खाडी, मलेसिया लगायतका विभिन्न देशहरूमा, विश्वका 110 भन्दा बढी देशहरूमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरू यति बेला 1 लाखको हाराहारीमा अलपत्र परेको, उद्धार गर्नुपर्ने अवस्थामा रहेको कुरा हामीले जानकारी पाएका छौँ र यति बेला कोरोना भाइरसको महामारी र यो विश्वव्यापी सङ्कट रूपमा देखा परेको कारणले गर्दा यति बेला खाडी, मलेसिया लगायतका विभिन्न मुलुकहरूमा जहाँ यति बेला ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी गुमाएको अवस्था छ। कम्पनीहरू बन्द भएको र बन्द भइसकेको कम्पनीहरूबाट नेपाली कामदार निस्कनु परेको अवस्था छ भने कतिपय अवस्थामा बिरामी भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सरकारले यति बेला उद्धार गर्नुपर्ने अवस्था छ र कोभिडको सङ्क्रमण बढ्दै गइरहेको छ। यो जोखिममा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू पनि पर्नुभएको छ। यसकारणले गर्दा यति बेला कोरोना भाइरसको महामारीबाट बचाउनको लागि नेपाल सरकारले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने भनेको छ। तर विदेशबाट फर्किएर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई महँगो होटेलमा बस्नुपर्ने, क्वारेन्टिनमा बस्नुपर्ने बाध्यता रहेको छ र महँगो शुल्क तिरेर होटलमा बस्नुपर्ने सम्भव छ कि छैन। विदेशमै रोजगारी गुमाएर, अप्ठ्यारो परेर, दुःख पाएर आफ्नो घर फर्किँदा पनि महँगो होटलमा, क्वारेन्टिनमा बस्नुपर्ने बाध्यता रहेको छ। यो बाध्यताको बारेमा यति बेला आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गुनासो गरेको अवस्था छ। हामी यो सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। यति बेला खाडी, मलेसिया लगायतका विश्वका विभिन्न मुलुकहरूमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दूतावासहरूले, कूटनीतिक नियोगले के कस्तो उद्धारको कार्य गरिरहेको छ नेपाल सरकारले भन्ने विषयमा पनि आजको कार्यक्रममा हामी केन्द्रित रहनेछौँ। हामीसँग जोडिनु भएको छ आजको कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल, त्यसगरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णु प्रसाद गैरे र श्रम तथा रोजगार विज्ञ अधिवक्ता सोम लुइटेल। यहाँहरू सबैलाई एकमुष्टमा स्वागत गर्छु। नमस्कार। नमस्ते। नमस्ते। आजको कार्यक्रममा हामी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको समस्या, विश्वव्यापी रूपमा रहेको कोरोना भाइरसको महामारी र लकडाउनले विश्व अर्थतन्त्रमै थला परेको अवस्था छ, आर्थिक मन्दी आएको छ र विभिन्न कम्पनीहरू, ठुला कम्पनी, साना कम्पनीहरू पनि बन्द भएको अवस्था छ। कम्पनी बन्द हुँदा नेपाली जो काम गर्न जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो रोजगारी गुमाउनु परेको छ र बेरोजगार भएर फर्कनु परेको अवस्था छ र विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई स्वदेशमा फर्काएर सरकारले पनि क्वारेन्टिनको व्यवस्था गरिरहेको छ। तर त्यो क्वारेन्टिन होटेलमा बस्नुपर्ने महँगो भयो भन्ने पनि कुरा आएको छ। यो विषयमा पनि हामीले एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। वैदेशिक रोजगारीमा गएका र अलपत्र परेका नेपालीलाई स्वदेश फर्किएपछि होटलको क्वारेन्टिनमा बस्नुपर्दा महँगो शुल्क बुझाउनु पर्ने भएको हो। सरकारले व्यवस्था गर्न लागेको चार्टर उडानबाट फर्किने कामदारले विदेशबाटै होटल बुक गर्नुपर्ने हुन्छ। विदेशमा रोजगारी गुमाएर र अप्ठ्यारो परेर फर्किने कामदारले महँगो होटलमा क्वारेन्टिन बस्न नसक्ने हुँदा उनीहरूलाई सरकारले ध्यान दिनुपर्ने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले जनाएको छ। सरकारले कोभिड-19 सङ्क्रमणको जोखिम न्यून गर्नका लागि स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्दै नेपाल अवतरण भएका यात्रुले 7 दिन अनिवार्य होटल क्वारेन्टिन बस्नुपर्ने व्यवस्था गरेको छ। विदेशमा दुःख पाएर र अलपत्र परेका नेपाली कामदारले महँगो होटलमा पैसा तिरेर बस्न नसक्ने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णु गैरेले बताए। वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा भएको 6 अर्ब रुपैयाँ अलपत्र परेका कामदारको उद्धारमा खर्च गर्नुपर्नेमा अध्यक्ष गैरेले जोड दिए। विदेशमा अलपत्र परेका नेपालीको उद्धार गर्न ढिलो भएको र विदेश स्थित दूतावासको भूमिका निष्क्रिय रहेको गुनासो सङ्घको छ। सरकारले स्वदेश फर्किएकाहरूले होटलहरूमा क्वारेन्टिनका लागि दैनिक 1800 देखि 9000 रुपैयाँ शुल्क निर्धारण गरेको जनाएको छ। नेपालबाट श्रम स्वीकृति लिएर विश्वका 110 भन्दा बढी देशमा करिब 40 लाख भन्दा बढी नेपाली रोजगारीमा रहेका छन्। विश्वव्यापी रूपमा बढेको कोरोना भाइरसको महामारीमा नेपाली कामदार पनि परेका छन्।
खाडी र मलेसिया लगायत देशमा रहेका करिब 2 लाखभन्दा बढी नेपाली कामदारलाई तत्काल उद्धार गर्नुपर्ने अवस्था छ। नेपाल सरकारले समयमै नेपाली कामदारलाई फर्काउन नसक्दा खाडी मुलुकका कतिपय देशका सरकारले नेपालसँगको श्रम सम्झौता समेत तोड्ने अवस्था बनेको छ। नेपाली कामदारहरू रहेका मुलुक साउदी, दुबई, ओमान, कतार र मलेसिया लगायतका देशमा अलपत्र परेको नेपालीको उद्धार गर्न नसक्दा कामदारले अनेक दुःख भोगिरहेका छन्। कतिपय देशमा कोरोनाका कारण कम्पनी बन्द हुँदा कामदार बेरोजगार भएका छन्। कम्पनी टाट पल्टने, बन्द हुने र कामदारले तलब नपाउँदा अलपत्र परेको अवस्था छ। नेपाली कामदारले कुनै सजाय भोगेको छ भने कतिपय देशका सरकारले आम माफी दिएर स्वदेश फर्कन भनेको छ। तर नेपाल सरकारले विदेशमा कामविहीन भएका र कम्पनी बन्द भएर बेरोजगार भएका अलपत्र परेका कामदारलाई फर्काउन प्रभावकारी काम गर्न सकेको छैन। कतिपय नेपाली कामदार विदेशमा कामविहीन भएपछि धर्मशाला, मस्जिदमा समेत बस्न बाध्य भएका छन्। खाडी मुलुक मलेसिया लगायतका देशका नेपाली दूतावासहरूलाई पटक पटक गुहार माग्दा पनि दूतावासले कुनै सहयोग नगरेको गुनासो नेपाली कामदारको छ। सरकारको चर्को दबाव भएपछि विदेशमा अलपत्र परेका नेपाली कामदारलाई उद्धार गर्ने तयारी भएको छ। तर विदेशमा जागिर गुमाएका र अलपत्र परेका नेपाली कामदारलाई नेपाल ल्याएपछि चर्को होटल शुल्क तिरेर क्वारेन्टिनमा राख्ने भनिएको छ। विदेशबाट जागिर गुमाएर र दुःख पाएर फर्किएका नेपाली कामदारले चर्को शुल्क तिरेर होटलमा बस्न सक्ने देखिँदैन। सरकारले अप्ठ्यारोमा परेका नागरिकसँग शुल्क उठाएर क्वारेन्टिनमा राख्ने कि कोभिडको मारमा परेका जनतालाई राहत दिने भन्ने कुरामा नागरिक समाजले प्रश्न गरेको छ। सरकारले विदेशमा जागिर गुमाएर फर्किएका नागरिकलाई चर्को शुल्क तिराएर होटल क्वारेन्टिनमा राख्ने निर्णयको विरोध भइरहेको छ। आजको यो रिपोर्ट सामग्रीपछि अब हामी छलफललाई अगाडि बढाउनेछौँ। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालज्यू, जस्तो यति बेला कुन कुन देशमा रहेका नेपालीहरू जो काम गर्न जानुभएको छ, विदेशमा रहेका नेपालीहरूले भोगिरहेको समस्या के छ, उहाँहरूका घर परिवारलाई पनि चिन्ता छ, आफ्ना घरका सदस्यहरू, आफ्ना अभिभावकहरू चाहिँ जहाँ विदेशमा जानुभएको छ कुन अवस्थामा रहेका छन् भन्ने एउटा जिज्ञासा पनि छ, प्रश्न पनि छ। डिजी साहब के भन्नुहुन्छ? निश्चय नै यहाँले भने जस्तो यो मार्चपछि वैदेशिक रोजगारमा गएका कामदारहरूलाई विदेशमा निकै नै समस्या परेको छ र अहिले पनि त्यो समस्या लगभग टरेको छैन, यथावत नै छ र कोभिड-19 को असर झन्झन बढ्दै गइरहेको अवस्था पनि छ। र अहिले चाहिँ के छ भने विशेष गरेर वैदेशिक रोजगारमा गएका झन्नै 23-24 लाख कामदारहरू छन् मिडल इस्टमा मात्रै। र अब आफै अनुमान गरौँ 23-24 लाख जनसङ्ख्या भएको ठाउँमा चाहिँ अब दिन प्रतिदिन नै क्राइसिसहरू आइरहेको छ। धेरै खालका क्राइसिसहरू त्यहाँ आइराखेका छन् अहिले पनि। जस्तै अब कामबाट एक्जिट हुने, अब नियमअनुसार एक्जिट हुने, भिसाको म्याच सिद्धिने र कतिपय कम्पनीहरू टाँट पल्टेर कामदारहरू बाहिर आएका छन्। कतिपय कामदारले नै पनि निकालेको अवस्था पनि देखिन्छ कति। र कति ठाउँमा चाहिँ ओभरस्टेका कुराहरू पनि आइराखेका छन्। जस्तै अब युएईमा ओभरस्टेको चाहिँ विशेष चार्ज लगायो भन्ने खालका कुराहरू पनि आइराखेका छन्। कुवेतमा पनि समस्या छ र अहिले देख्दा विशेष गरेर कुवेत, मलेसिया, युएई, साउदी, कतार लगायतका देशहरूमा चाहिँ निकै नै यो जुन कोभिड पछिको जुन समस्या हो त्यो समस्या घटेको छैन, अहिले बढेरै गइराखेको छ र सङ्ख्यात्मक रूपमा पनि निकै नै बढिरहेको जस्तो अहिले हामीले लागेको छ। र हामीले दिन प्रतिदिन त्यहाँ सम्पर्क गर्दाखेरि र कामदारहरूको भोइस हामीले सुन्दाखेरि चाहिँ यिनै समस्याहरूबाट अहिले चाहिँ कामदारहरू विदेशमा ग्रसित छ। जस्तै अहिले 1 लाखभन्दा बढी नेपाली कामदारहरूको उद्धार गर्नुपर्ने अवस्था छ, दुःख पाएको अवस्था छ, अप्ठ्यारो परेको अवस्था छ। कुन कुन देशमा, जस्तो कतारमा, मलेसियामा, युएईमा, इराकमा अथवा कुन कुन देशमा समस्या भोगिरहेका छन्? अथवा अब यस्तो छ, मैले अघि पनि भने अब यो चाहिँ देश, मैले विशेष देशहरू पनि भने अहिले 1 लाख उद्धार गर्नुपर्ने नै लगभग 40-45 हजारको हाराहारीमा यो हामीले चाहिँ एमनेस्टी मार्फत र चार्टर उडान मार्फत हामीले केही कामदारहरूलाई व्यवस्थापन गरेका छौँ। फर्स्ट प्रायोरिटीमा कामदार फर्स्ट प्रायोरिटीमा परेकाहरू र केही सेकेन्ड प्रायोरिटीमा परेकाहरूलाई पनि उद्धार चार्टर उडानहरू भइसकेको छ। तथापि पनि के छ भने अहिले जस्तै कुवेतमा, युएईमा, विशेष गरेर युएईमा, त्यसपछि मलेसियामा, साउदीमा त अझ ठुलो समस्याहरू देखिराखेको छ अहिले पनि।
अहिले पनि त्यहाँका जुन कम्पनीहरू हुन् ती कम्पनीहरू सेटअप हुन त के एउटा रनअप हुन पनि सकिराखेका छैनन्। त्यसले गर्दाखेरि हाम्रा धेरै कामदारहरू विशेष गरेर साउदी अरेबियामा मैले भनेका 4-5 वटा देशहरूमा केही कम्ती, ओमानमा केही कम्ती देखिन्छ, कतारमा पनि केही कम्ती देखिए पनि उल्लेख्य सङ्ख्यामा भएको हुनाले त्यहाँ पनि धेरै ठुलो समस्या आइराखेको छ। र अहिले तत्कालै हामीले यदि उडान मार्फत लिएर आउने हो भने 1 लाखभन्दा बढी, म त अझै भन्छु 1.5 लाखकै हाराहारीमा सहज रूपमा कामदारहरू नेपाल प्रवेश गर्ने अवस्था अहिले पनि विद्यमान छ। त्यो घटेको छैन। तथापि पनि यसलाई अहिले पनि के छ भने यसलाई क्वान्टिफाई गर्ने अवस्था चाहिँ अहिले पनि छैन, किनभने त्यहाँ दिनदिनै नयाँ खालका समस्याहरू जन्मिराखेका पनि देखिन्छन्। जस्तै आजै पनि मैले एउटा पेपरबाट मैले साभार गरेको छु, कुवेतमा पनि समस्याहरू आइराखेको छ र साउदीले पनि आफ्नो युएईले पनि त्यहाँको झन्डै 600-700 त्यहाँको एम्बेसीबाटै सूचना प्राप्त भएको छ। झन्डै 1000-1200 अब सङ्ख्यामा चाहिँ कामदारहरूलाई एक्जिट गरिसकेको र ती कामदारहरू चाहिँ एकदमै हताहतकै अवस्थामा रहेको अवस्था पनि त्यहाँको दूतावासबाट सूचना पनि आइसकेको छ। र विभिन्न देशहरूबाट चाहिँ ती मिडल इस्टहरूबाट यस्ता खालका सूचना दिन प्रतिदिन आइराखेको हुनाले यति नै हो भनेर ठ्याक्कै क्वान्टिफाई गर्ने भन्दा पनि अहिले चाहिँ मैले भनेको 1 देखि 1.5 लाखको हाराहारीमा त्यहाँ समस्याग्रस्त छन् मान्छे। जस्तो अहिले पनि विभिन्न गुनासोहरू आइरहेको छ। साउदी अरब लगायत विभिन्न समूहमा रहेका नेपालीहरूले दुःख पाएको, घर जान नपाएको, कम्पनीबाट हटाएको, होइन, तलब नपाएको, एम्बेसीले वास्तै नगरेको, कुटनीतिक नियोग त एकदम निष्क्रिय भयो भन्ने गुनासो छ। पटक पटक एम्बेसीमा सम्पर्क गर्दा पनि हाम्रा राजदूतावासमा कुनै चाहिँ चासो दिँदैन भन्ने गुनासो छ। म यो विषयमा अन्तर्राष्ट्रिय अदालतलाई समेत हेरिरहनुभएका श्रम तथा रोजगार विज्ञ अधिवक्ता सोम लुइटेल सरलाई सुन्न चाहन्छु। जस्तो सोमजी, जस्तो यहाँले विशेष गरेर रोजगारको क्षेत्र नजिकबाट हेर्नुभएको छ, यति बेला नेपालीहरूले कुन अवस्था भोगिरहेको अवस्था यहाँले पाउनुभएको छ? यो कोरोना भाइरसको कारणले गर्दाखेरि विश्वव्यापी रूपमै एउटा महामारीको अवस्था सिर्जना हो। त्यसले गर्दाखेरि अब हामी पनि अहिले घरबाटै काम गरिरहेका छौँ, सबैलाई असर गर्यो। तर ती नेपाली नागरिकहरू जो घरबाट टाढा बसेका छन्, वैदेशिक रोजगारमा रहेका छन्, कमसेकम उनीहरू आफ्नो घरको परिवारसँग आफ्नो दुःखहरू सेयर गर्न सक्ने अवस्थामा पनि उनीहरू रहेनन्। त्यस्तो आप्रवासी कामदारहरूलाई बढी असर गर्यो। त्यसमा मुख्य रूपमा 3 खालका असरहरू देखिन्छ। एउटा असर चाहिँ के भयो भने स्वास्थ्य सम्बन्धी असर नै भयो। कतिपय हाम्रा कामदारहरूलाई कोरोना भाइरस लाग्यो, कतिपय व्यक्तिहरूको मृत्यु नै भयो र कतिपय व्यक्तिहरूले स्वास्थ्य उपचार राम्ररी पाउन नसकेको कुराहरू आयो। त्यसैले एउटा अवस्था चाहिँ स्वास्थ्यसँग सम्बन्धित थियो भने दोस्रो अवस्था भनेको चाहिँ उहाँहरूको रोजगारीमा यसले असर गर्यो। किनभने तपाईँ हामी सबैलाई थाहा छ, ठुलो सङ्ख्यामा सबै देशहरूमा चाहिँ लकडाउन भयो अथवा कर्फ्यूहरू लाग्यो, उद्योग व्यवसायहरू बन्द भयो। त्यस्तो अवस्थामा चाहिँ कामदारहरू कामबाट निकालिने, तलबी विधामा बस्नुपर्ने अथवा उनीहरूले पाएको तलबहरू नपाउने आदि इत्यादि कारणले गर्दाखेरि मान्छे एउटा भनौँ न कामबाट निक्लिसके पछाडि र तलबहरू पनि नपाएपछि कतिपय कामदारहरू त अझै उनीहरू के खाने के बस्ने भन्ने अवस्थासम्म पुग्नुभयो। दोस्रो अवस्था भयो भने तेस्रो अवस्था चाहिँ के भयो भने अलिकति कतिपय कामदारहरूको चाहिँ भिसाको अवधि सकिने अथवा त्यही लिगल भइरहेको कामदार अथवा एक्जिट पर्मिट लिएको कामदारहरू पनि रिपार्टेसन फ्लाइटहरू चाहिँ समय नभएको कारणले गर्दाखेरि त्यतै रहनुपर्ने त्यस्तो अवस्था पनि भयो। र कतिपय देशहरूले चाहिँ अलिकति उदार नीति बनाएर भिसा सम्बन्धी नीतिहरूमा अझै उदारीकरण गर्दै थप्दै लगी पनि दिए। तर कतिपय देशमा चाहिँ भिसा सम्बन्धी समस्याहरू पनि उहाँहरूलाई देखियो। यो सबै कुराले ठुलो समस्या के आयो भने अब त्यस्तो अवस्था भएपछि नेपाली कामदारहरू नेपाल आउन चाहनुभयो। नेपाल आउन चाहँदाखेरि सरकारले समयमा उहाँलाई नेपाल ल्याउने नीति नबनाउँदाखेरि चाहिँ धेरै ठुलो एउटा ह्युमन काइ जस्तो स्थिति भयो। म तपाईँलाई स्मरण गराउँ, नेपाल सरकारले प्रारम्भिक दिनहरूमा जो जहाँ छौ त्यहीँ बस भन्ने ढङ्गको नीतिहरू बनायो। हामीले त भनेका थियौँ थोरै मान्छे ल्याएर व्यवस्थापन गर्दै उनीहरूलाई समुदायमा पठाउन सकियो भनेदेखि कोरोना भाइरसको अहिले जुन हामीले भोगिरहेका छौँ यत्रो ठुलो समस्या भोग्नु पर्दैन भन्ने हाम्रो सुरुदेखि नै आर्गुमेन्ट रहेको थियो। र सरकारले निकै नै अब आउनै नदिने जस्तो स्थिति भएपछि चाहिँ हामीले सर्वोच्च अदालतमा नेपाली कामदारहरू फिर्ता ल्याउँ भनेर निवेदन पनि दियौँ र वैशाख 4 गते सर्वोच्च अदालतले नेपाली कामदारहरू ल्याउनु भनेर आदेश गर्यो। आदेश भइसके पछाडि पनि लामो समयसम्म अन्तरिम आदेश भएपछि नि लामो समयसम्म नेपाल सरकारले विदेशबाट नेपाली कामदारहरू ल्याएन। फलत के हो भने तपाईँहरू जस्तो मिडिया, संसदका समितिहरू, राजनीतिक दलहरू, व्यवसायीहरू सबैले अलि धेरै सरकारलाई भनेपछि चाहिँ
जेठ 12 गएर सरकारले काम नेपाली नागरिक अलपत्र नेपाली नागरिक फिर्ता सम्बन्धी आदेश जारी गर्यो र फेरि सरकारले दोस्रो गल्ती के गर्यो भने सबै मान्छेहरूको खर्च चाहिँ आफै बेहोर्नुपर्छ भनेर पनि सरकारले भन्यो। त्यस्तो अवस्थामा हामी फेरि सर्वोच्च अदालतको ढोका घचघच्याएर सर्वोच्च अदालतले जसले कल्याणकारी कोषमा योगदान गरेका छन् त्यो योगदान गरेको व्यक्तिहरूलाई कल्याणकारी कोषकै रकम खर्च गरेर चाहिँ स्वदेश फिर्ता गर्नु भन्ने आदेश पनि जारी गर्यो। त्यो भनेको असार 1 गतेको आदेश थियो र त्यो असार 1 गतेबाट अहिलेसम्म आउँदाखेरि कल्याणकारी कोषबाट निःशुल्क रूपमा कामदारहरू अहिलेसम्म पनि उद्धार हुन सकेको छैन। त्यसैले भन्नुपर्दाखेरि चाहिँ अब अहिले फेरि फ्लाइट बन्द भयो, फेरि खुल्ला भयो, अब रिपार्टेसन फ्लाइटहरू पनि महँगो हुने, हप्ता दिनमा 2-3 चोटि दर रेटहरू पनि परिवर्तन हुने र रेगुलर फ्लाइटहरू पनि नखुल्ने, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नेपाली कामदारहरूले भोगिरहेको सबभन्दा ठुलो अप्ठ्यारो भनेको के छ भने जो अलपत्र पर्नुभयो, सायद अब जो व्यक्तिहरूको अलिकति खाने बस्ने व्यवस्थाहरू छ अथवा रोजगारी कामै छ उहाँहरूलाई एउटा मनोवैज्ञानिक त्रास मात्रै होला अथवा के हुन्छ भोलिको दिनमा अथवा नेपाली जान पाए हुन्थ्यो भन्ने रहर मात्रै होला। त्यो वर्गलाई पनि हामीले राज्यले सम्बोधन गर्नुपर्छ त्यसलाई दोस्रो रूपमा। तर पहिलो वर्गको रूपमा चाहिँ जो कामदारहरूको रोजगारी टुट्यो, उहाँहरू अलपत्र अवस्थामा रहनुभयो, अलपत्र अवस्थामा रहेको कामदारहरूले आफै टिकट काटेर नेपाल आउन सक्ने अवस्था पनि थिएन भन्दै त अलपत्र भनेको छ। अब त्यस्तो अवस्थामा सर्वोच्च अदालतले उनीहरूले नै योगदान गरेको कल्याणकारी कोषबाट रकम खर्च गरेर पनि उहाँहरूले ल्याउनु भनेर आदेश दियो। मुख्य रूपमा अहिलेको चाहिँ फिर्ता ल्याउने सम्बन्धी कुरा नै मुख्य समस्याको रूपमा अहिले रहेको देखिन्छ। हजुर, यहाँले जुन कुरा महत्त्वपूर्ण विषयवस्तु उठाउनु भएको छ फिर्ता कसरी ल्याउने भन्ने कुरा छ। अब यो विषयमा हामी चर्चा गरौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षज्यू, जस्तो धेरै हाम्रा युवा दाजु दिदीबहिनीहरूको विषय यहाँहरूसँग पनि ठोकिन्छ। अहिलेको अवस्था के छ र विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन वैदेशिक रोजगारको लागि गएका छन् होइन, विभिन्न म्यान पावर कम्पनीहरू मार्फत गएका छन् र गएको चाहिँ हाम्रा नेपाली दाजुभाइहरूको अवस्था के छ, कुन देशमा चाहिँ कस्तो अवस्था छ, त्यसको लागि यहाँले कस्तो पहल गर्नुभयो, सरकारसँग कस्तो कुराहरू राख्नुभएको छ, दूतावासमा के कुरा राख्नुभएको छ, अप्ठ्याराहरू के छन्? धन्यवाद नवराजजी। धेरै कुरा त यहाँ डी साहबले पनि भन्नुभएको छ, अनि सोम सरले पनि भन्नुभयो। वास्तवमा यो कोभिड-19ले गर्दाखेरि अब विश्वमा अब चाहिँ महामारी फैलिएको अवस्था हो र जुन हामीले रोजगार वैदेशिक रोजगारको जुन व्यवसाय गरेका छौँ र यसमा हामीलाई धेरै संवेदनशीलता छ पनि, अपनाउनु पनि पर्ने हुन्छ र सहकार्यको ठुलो खाँचो छ। यसबिचमा भर्खरै सोम सरले भन्नुभयो र डी साहबले पनि भन्नुभयो, दिन प्रतिदिनहरू अब केसेसहरू बढी भएको छन्। अब कतिपयले त ज्यान गुमाउनु भएको छ भने अर्कोतर्फ चाहिँ मानसिक पीडामा पनि बसिरहनु भएको छ। यहाँ कता कता के किसिमले ताल मिलेन, अब त्यसमा चाहिँ अलिकति हाम्रो पहुँच भएन कि अथवा सरकारसँग सहकार्य भएन कि भन्ने, निजी क्षेत्रलाई अब समाहित गरेन कि भन्ने कुराहरू जहाँसम्म त्यो नहुँदाखेरि सोम सरले अब सर्वोच्च अदालतमा, सम्मानित सर्वोच्च अदालतमा पनि स्टे अर्डर ल्याएर यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने जुन सहयोगी गर्नुभयो र त्यस पश्चात जेठबाट सुरु भएको हो यो चाहिँ 12 गतेदेखि यो कार्यान्वयन र असार 1 गते पनि फेरि दोस्रो निर्णय भयो। अब वास्तवमा हामी के भनेका थियौँ भने यो समस्या त आइपर्छ र यसको विकराल रूप पनि लिन्छ, यसलाई चाहिँ मध्यनजर गरेर हामी सतर्कता अप्नाउनुपर्छ। हामी सबैले मानवीय सहयोग र सबै एकजुट हुनुपर्छ। यहाँको सङ्घ संस्था भयो, विदेशका सङ्घ संस्था भयो, कूटनीति नियोग, नेपाली राजदूतावास, यो सबैको सहकार्य, हजुर जस्तो मिडियाका साथीहरू, अब यी सबले सहकार्य गर्नुपर्छ र एकजुट भएर अब स्वदेश फिर्ता ल्याउनुपर्छ भन्ने हाम्रो कुरा माग पनि हो। अध्यक्ष, एउटा कुरा जस्तो यहाँले पनि भन्नुभयो सहकार्य हुन सकेन कि समन्वय हुन सकेन कि, जस्तो दूतावासहरू बिच, मन्त्रालय बिच होइन, जस्तो समन्वय कहाँ हुन सकेन त? जस्तो अहिले पनि भन्दै हुनुहुन्थ्यो यहाँले, जस्तो एउटा कुरा म भन्छु, जस्तो हामीलाई गुनासो पनि आइरहेको छ। यही कुरा दोहोऱ्याउन चाहेको के भन्नुहुन्छ भने हामी सङ्घ संस्थाले पठाएका जति पनि व्यवसायहरूले पठाउनु भएको छ विभिन्न मुलुकमा, त्यो मुलुकमा सबै विकराल भएको पनि छैन। अब कुनै विकराल भएको ठाउँमा त्यो विकराल भएको जहाँ समस्या छ त्यो समस्यालाई हामी क्याच गर्न सकेनौँ, किनभने अब समयमा फ्लाइट हुन सकेन। अर्को कुरा, हाम्रो डिजी साहब यहीँ हुनुहुन्छ, डिजी साहबको संयोजकत्वमा एउटा 9 सदस्यीय हाम्रो टिम बनेको थियो। त्यो टिमले सरकारलाई सिसिएमसीलाई दिनुपर्ने अथवा श्रम मन्त्रालय मार्फत त्यो सिसिएममा जाओस्
त्यो निर्णायक भएर आओस् भनेर हामीले त्यो गरेका थियौँ। एउटा मेन कुरा के हो भन्दाखेरि विपद अति विपद र स्वइच्छा त्यो टाइपको वर्गीकरण हुनु पर्यो भनेर हाम्रो ठुलो माग थियो कि त्यो भएन। यो पहुँच हुनेको चाहिँ टिकट काटेर आउने, जो पीडित छ, जो कन्ट्याक्ट पिरियड सकेको छ, जो इलिगल छ, जो अनडकुमेन्टेड छ, जो बिरामी छ, जो समस्यामा परेको छ, त्यसलाई वर्गीकरण भएन। मेरो भनाइ त्यो हो कि अब वर्गीकरण जम्मा अहिलेसम्मको वर्गीकरण मागेको बजेट छुट्याइएको छ, वर्गीकरणमा राखेर पहिलो प्राथमिकता तिनीहरू ल्याउँ भन्दाखेरि जम्मा अहिले मलेसियाको जहाँसम्म लाग्छ 84 जनाको लिस्ट आए जस्तो लाग्छ मलाई। अब डिसाले भन्नुभयो जस्तै यहाँ अब जो अरू कन्ट्रीमा भन्दा बढी अहिले देखिएको 33-35 जनाको एटलिस्ट 40-50 जनाकै कुवेतमा छ। अनि त्यस्तै हाराहारीमा 2-3टा कम्पनीमा ल्याउनै पर्ने चाहिँ हजुरको साउदीमा छ, दुबईमा छ। यी कुराहरूलाई पहिलो प्राथमिकता राख्नुपर्छ। जसको कम्पनी नै टाँट पल्ट्यो, कम्पनी रोजगारदाता नै भाग्यो, एम्बेसीले सम्पर्क गर्दा र हामी रोजगारदाताले सम्पर्क गर्दा ऊ सम्पर्कमा आउँदैन र अब बिचरा दाजुभाइ दिदीबहिनी जुन विचलितमा पर्नुभएको छ, हाम्रो संस्थाका व्यवसायी साथीहरूले पनि गर्न सक्ने हेल्प गरिरहनु भएको छ, सहकार्य उहाँहरूसँग गर्नु। तर हाम्रो पहुँच के भन्दा त यो सिस्टममा छ। सिसिएमसीले जुन सिस्टम लगाएको छ त्यो सिस्टमलाई फलो गर्दाखेरि कोहीले ब्रेक हुने, कोहीले चाहिँ खाली पेले नै अब एयरपोर्टमा आएका कामदारहरूलाई नलिकनी फर्किने, यो कारणले गर्दाखेरि झन् अलि समस्या बढी भयो। एभ्रिडे फ्लाइट जुन कन्टिन्युड आएको थियो त्यो कन्टिन्युड गरिदिया भए सायद यति ठुलो समस्या हुँदैन थियो कि, र समस्याको पहिचान गर्न सकेनौँ कि, यति हो मेरो भनाइ चाहिँ। जस्तो अहिले पनि के चाहिँ बारम्बार एउटा गुनासो आइरहेको छ नि, विभिन्न देशमा खाडी मलेसिया लगायतका मुलुकहरूमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भनौँ न एम्बेसीमा फोन गर्दा अथवा दूतावासमा सम्पर्क गर्दाखेरि कुनै वास्ता भएन भन्ने एउटा कुरा छ। अर्को कुरा सम्बन्धित जुन व्यवसायहरू मार्फत जानुभएको छ उहाँहरू, जस्तो म्यान पावर कम्पनी मार्फत यहाँहरूले पनि चाहिँ भनौँ न सूचना राख्नु भएन अथवा यहाँले व्यवस्था गर्नुभयो, पहल गर्नु भएन नेपाल सरकारसँग, अथवा ए भन्ने म्यान पावर कम्पनी मार्फत गएको छ भने त्यो व्यक्तिले तपाईँहरूसँग पहल गर्दा अथवा समन्वय गर्दा सम्पर्क भएन भन्ने पनि गुनासो छ। होइन यस्तो नवराजी डी साहब यहीँ हुनुहुन्छ। लगभग हाम्रो दिनको 2-4 पटक हाम्रो अब कार्यालय सञ्चालन हुनुहुन्छ त हाम्रो भेटघाट भइरहेको हुन्छ, फोन भइरहेको हुन्छ। जहाँ समस्या छ ल अध्यक्ष यस्तो एजेन्सीको यो खबर आएको छ भन्दा म इमिडिएटली गरे पनि छु, नगरे पनि होइन। सङ्घले गर्नुपर्ने भूमिका र व्यवसायले गर्ने भूमिकाहरू निर्वाह गरेका छन्। तर हाम्रो काबुभन्दा बाहिर हामीले गर्न नसक्ने कुरा एम्बेसीले, हजुरले भन्नु एम्बेसीले गर्नुपर्ने, रोजगारदातालाई त्यहाँ पनि त डिमान्ड एड्रेस गरे हुन्छ, त्यहाँनिर सबै एड्रेसहरू हुन्छ। दूतावासले अथवा मेन पावर कम भएर हो अथवा कर्मचारीको पहुँच कम भयो अथवा त्यो गर्न व्यवस्थापन त्यहाँ पनि गर्न सकेन, सबै भिडको कारणले गर्दा पनि हुनसक्छ। मलाई जहाँसम्म लाग्छ अब कुवेतको एम्बेसडरज्यूसँग मेरो अस्ति कुरा भएको थियो। अनि अब त्यो उहाँले पनि ट्राई गर्नुपर्छ। कुनै ठाउँमा अलिकति अब रोजगार गर्दै गर्दा भाइहरूले अब नेपालै जानुपर्छ भनेर जागिर छोडेको पनि अवस्था छ, कुनै कम्पनीले निकाल्दैको अवस्था पनि छ। अब यसलाई चाहिँ कहाँ समस्या छ, कुन संस्थाबाट गएको हो, त्यो संस्थाको व्यक्ति सञ्चालकहरूलाई म पनि सम्पर्क गरेको छु, दिशाको अगाडि मैले सम्पर्कमा ल्याएको पनि छु र त्यो समस्या हामी समाधान गर्न तयार छौँ। तर मेन कुरा के हो भन्नुहुन्छ भने कोभिडकै कारणले उहाँको रोजगारदाता कम्पनी सटडाउन भयो भने त्यस्तो अवस्थामा ती नेपालीलाई प्राथमिकता अनुसार पहिचान गरेर ल्याउँ, कन्टिन्युस फ्लाइट गरौँ भने त्यो समस्या अलिक कम हुन्छ कि। जस्तो अहिले साउदीमा एउटा उदाहरण दिन्छु हजुरको, 40-60मा काम 60%मा काम गर्ने, 75%मा काम गर्ने, 50%मा काम गर्ने अब चाहिँ त्यो अवस्था अपनाएको छ भने कुवेतले हजुरको 3500 जना त्यहीँको सरकारले पठाइदिएको छ। अब चाहिँ हजुरको चाहिँ अब यो कतारको चाहिँ आफ्नै किसिमको सिस्टमले आइरहेका छन्, त्यति ठुलो समस्या छैन। र मलेसिया पनि मलाई जहाँसम्म फर्केको कुरा के हो भन्दाखेरि जहाँनिर अलिकति समस्या छ त्यो समस्यालाई पहिचान गरौँ, सबैको सहकार्य होस्। जस्तो यहाँले धेरै समस्या बुझ्नु पनि भएको छ, तपाईँहरूसँग गुनासो नि आउँछ, धेरै कुरा जानकारी पनि छ। कमसेकम परराष्ट्र मन्त्रालयलाई अथवा श्रम मन्त्रालयलाई अथवा वैदेशिक रोजगार विभागलाई अथवा सम्बन्धित दूतावासलाई पहल गरिदिनु भयो भने अझ चाहिँ अप्ठ्यारोमा परेका नेपालीहरूले चाहिँ भनौँ न उद्धार हुन्छ भन्ने हाम्रो कुरा हो। जस्तो डिडी साहब, जस्तो अहिले पनि के गुनासो आइरहेको छ भने कतिपय मुलुकहरूमा भनौँ न खाडी लगायतका मलेसिया लगायतका मुलुकहरूमा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा गएका छन् काम गर्नुको लागि र अहिले रोजगारीबाट हटिसकेपछि, कम्पनीबाट हटिसकेपछि धर्मशालामा, मस्जिदमा, खुल्ला ठाउँमा बस्नु परेको
भनौँ न एउटा सार्वजनिक ठाउँमा बस्नु परेको भन्ने कुरा नै आइरहेको छ, मिडियामा त्यो कुरा आइरहेको छ, दुःख पाएको कुराहरू आइरहेको छ र दूतावासले पनि भनौँ न व्यवस्था गरेको खाना पनि नदिएको भन्ने पनि कुराहरू आइरहेको छ। यी सबै कुराहरूलाई तपाईँहरूले कसरी हेर्नु भएको छ कि सम्बन्धित होइन व्यवसायिक कम्पनीहरूसँग कतिको पहल गर्नुभएको छ, त्यहाँको दूतावासहरूसँग, त्यहाँको कम्पनीहरूसँग, जो कम्पनी टाट पल्ट्यो भने त्यो टाट पल्ट्यो कम्पनीबाट निस्किएका नेपाली कामदारहरूलाई कहाँ राख्ने त अब? त्यो व्यवस्थापनमा चाहिँ सरकारले कसरी हेरिरहेको छ यति बेला? यो यस्तो छ, यो यहाँले राम्रो कुरा उठाउनु भयो। यो विगत 2-3 महिनादेखि मैले म्याक्सिमम समय पनि यसैमा नै बढी खर्च गरिराखेको छु र हामीले के गरेका छौँ भने अब समस्यामा परेका छन् त्यहाँनेरि दिन प्रतिदिन। मैले अघि भने यत्रो ठुलो सङ्ख्यामा भएका मान्छेहरू यो बिफोर कोभिड पनि त यो डे टु डे परिराख्ने समस्या हो भने अहिले आएर त जब यो आफ्टर कोभिड त झन् ठुलो यो त समस्या आयो, किनभने फ्लाइटको कारणले गर्दा मान्छेहरू डेस्टिनेसनसम्म आउन पनि सकेनन्, जान पनि सकेनन्। त्यसले गर्दाखेरि यो ठुलो सङ्ख्यामा भएको हुनाले यहाँ समस्याहरू परिराखेका छन् र पछिल्लो चरणमा कोभिडको कारणले गर्दा आएका समस्याहरूमा चाहिँ मैले प्राइभेट सेक्टर विशेष गरेर रिक्रुटमेन्ट एजेन्सीसँग उहाँका पदाधिकारीहरूसँग हामीले दुवै पक्ष बसेर सकुन्जेलसम्म यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर हामीले सहकार्य गरिराखेकै छौँ। यसमा कुनै पनि हाम्रो तर्फबाट कमी भयो जस्तो मलाई लाग्दैन। उहाँहरूले पनि यसमा सहकार्य गर्नुभएको छ। तर अब समस्या के भयो भने जस्तै अब साउदी अरबमा गएका कामदारहरूको यो अकामा लिइसकेपछि फिर्ता गर्ने कुराहरू, त्यहाँको अकामा लिइसकेपछि फिर्ता गर्न एकदम गाह्रो हुँदो छ। त्यो अकामा भनेको एउटा चाहिँ त्यो जब सर्टिफिकेट रहेछ, त्यसपछि त्यहाँको कम्पनीलाई पैसा नबुझाइकन ल्याउन सकिँदैन। यस्ता खालका क्रिटिकल समस्याहरू पनि हामीसँग छन् र जो धर्मशालामा बसिराखेका छन् अथवा जसले चाहिँ रोडमै जानुपर्ने स्थिति छ भने उहाँहरूलाई कृपया मलाई सम्पर्क गर्नुहोला। मेरो नम्बर 985110 88 715 हो। यो म तपाईँहरूको जतिखेर पनि यो टेलिफोन नम्बर म उठाउँछु। डिसा फेरि यहाँको नम्बर एकखेर भन्नुहोस्, डिसा फेरि भन्नुहोस् त। 985110 88 715 हो मेरो नम्बर। 88 715 715 हो। यहाँले मैले यो नम्बर धेरैचोटि मैले दिएको छु र आएका नम्बरहरूमा मैले सकुन्जेलसम्म मैले सायद समस्याको मैले समाधान गरिराखेको छु, चाहे त्यो इन्डिभिजुअलको होस् चाहे त्यो ग्रुपको होस्, त्यसलाई म समस्या समाधान गर्छु। एउटा कुरा कतिपय मुलुकहरूले एमनेस्टी पनि दिएको अवस्था छ होइन, फिर्ता जाऊ पनि भनेको अवस्था छ, कतिपय कम्पनीहरू बन्द भएको अवस्था छ, भिसाको म्याच सकिएको छ, भिसा रिन्यू गर्नु पनि होला होइन। कतिपय अवस्थामा उनीहरूको चाहिँ आफ्नो काम कन्ट्र्याक्ट सकिएको अवस्था पनि छ। धेरै अवस्थाहरू छन्। यी अवस्थाहरूलाई र अर्को कुरा कतिपय अवस्थामा चाहिँ कोरोनाको कारणले गर्दा सङ्क्रमित भएको कारणले गर्दाखेरि मृत्युसम्म भएको र उनीहरूको चाहिँ भनौँ न एउटा चाहिँ सब ल्याउनु पर्ने कुरा छ अथवा परिवारसँग सम्पर्क गर्नुपर्ने विषयहरू छ। यो कुरालाई कसरी समन्वय गर्नुभएको छ? हो, यी सबै विषयहरूमा मैले भने सीमान्त अवस्थामा पुगेको जो कुनै पनि कामदारलाई उद्धार गर्नुपर्ने हाम्रो पहिलो कर्तव्य हो र मैले यसमा चाहिँ यो उद्धार गर्नको लागि मैले यहाँको रिक्रुटमेन्ट एजेन्सीसँग, त्यहाँको कम्पनीसँग, एम्बेसीसँग, त्यसपछि दूतावाससँग हामीले सम्पर्क गर्छौँ, विभागले सम्पर्क गर्छ र हामी चाहिँ उहाँहरूलाई फर्स्ट प्रायोरिटीमा हामी उद्धार गर्छौँ। यसमा चाहिँ नहिचकिचाइ हुन्छ, नम्बरमा हामीलाई फोन गरे हुन्छ, एउटा कुरा। र दोस्रो कुरा के छ भने अब एम्बेसी सबभन्दा फ्रन्ट लाइनमा बसेको चाहिँ त्यहाँको दूतावास हो र मलाई जहाँसम्म लाग्छ दूतावासबाट पनि काम भइरहेको छ। विभिन्न खालका विज्ञप्तिहरू, नोटिसहरू जस्तै युएईबाट, साउदीबाट विभिन्न नोटिसहरू जारी भइराखेका छन्। त्यो चाहिँ कामदारको हितमै भइराखेका छन् ती कामहरू भन्ने मलाई लाग्छ र उहाँहरू पनि यो विषयमा धेरै नै चिन्तित हुनुहुन्छ। र के छ भने हामीले जुन कामदारलाई यहाँ सहज रूपमा हामी के भन्छौँ भने नेपाली कामदार भन्छौँ, तर त्यहाँ चाहिँ नेपाली कामदारका समस्याहरू विभिन्न प्रकृतिका हुँदो रहेछन्। जस्तै अब त्यहाँबाट तुरुन्तै एक्जिट भएर ल्याउन सकिने कामदार अथवा एक्जिट गर्नकै लागि पनि धेरै कार्यविधिहरू पुर्याउनु पर्ने कामदारहरू छन् र कतिपय यहाँहरूलाई के एसुरेन्स म दिलाउँछु भने उहाँहरूले जुन 19 महिना कति मैले 18-19 महिनाको पनि मैले तलब पाएको छुइनँ भन्ने खालका कुराहरू गरेर पनि मलाई गुनासोहरू गर्नुभएको छ। र यो मार्च भन्दा अगाडि यदि तलब पाउनु भएको छैन भनेदेखि हामी तलब दिलाइदिने काम पनि हामी गर्छौँ, किनभने उजुरी लिन्छौँ, हामी उहाँहरूलाई क्षतिपूर्ति पनि दिन्छौँ। किनभने यो कोभिडको कारणले गर्दाखेरि भनेको एउटा इफेक्टको कुरा भयो,
र बिफोर कोभिडको कुरा भनेको अर्को कुरा हो। बिफोर कोभिडमा कुनै पनि प्रकारको उहाँहरूले आफ्नो कम्पेन्सेसन कम्पनीले दिनुपर्छ यदि त्यस्तो खालका प्रमाणहरू भेटिए भने। यो विषयमा जस्तो भनौँ न, अब अधिवक्ता सोम लुइटेल सरले पनि हेर्नु भएको होला नजिकबाट, अदालतमा चाहिँ यहाँ रिट दायर गर्नुभएको छ होइन। अहिले विदेशमा बसिरहेका नेपालीहरूले भोगेका समस्या सँगसँगै अथवा विभिन्न 5 गन्तव्य मुलुकहरूको आफ्नो खालको समस्याहरू छन्, परराष्ट्र मन्त्रालय पनि त्यसलाई समन्वय गर्न सकेन भन्ने पनि कुरा छ होइन। 1 लाखभन्दा बढी नेपालीको उद्धार गर्नुपर्ने अवस्था छ। यो सबै अवस्थामा नेपाल सरकार कहाँ चुकेको अवस्था छ? हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घ अथवा व्यवसाय कम्पनीहरूलाई कहाँ अप्ठ्यारो पर्यो अथवा कहाँ सकेनन् पहल गर्न भन्ने लाग्छ यहाँलाई? के देख्नुहुन्छ? अब मैले के भन्छु भने यसमा हामीले जुन प्राइभेट सेक्टरलाई पनि सहकार्य गरेर स्ट्रङली गर्नुपर्ने थियो, त्यसमा हामी कहीँ न कहीँ त हामी चुकेकै हो है। यहाँसँग आउँछु तपाईँसँग आउँछु। सोम सर, यो विषयमा थोरै बताउनुहोस् न, कहाँ हाम्रो कमजोरी कहाँ रह्यो? सधैँ नेपालीहरूले दुःख पाउनुपर्ने, विदेश गएपछि अप्ठ्यारो पर्नुपर्ने, सिङ्गो मुलुक रेमिटेन्सले चलेको छ भन्छौँ हामी होइन। रेमिटेन्सको हिस्सा पनि घट्दै गएको छ, अर्थतन्त्रमा ठुलो हिस्सा रेमिटेन्सको छ। ती नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएको पैसाले देश चल्छ, हाम्रो घर भान्सा चल्छ भने, तर किन उनीहरूले दुःख पाइरहेछन् भन्ने कुरा हो क्या। कहाँनिर हाम्रो सरकारको कमजोरी हो कि अथवा हाम्रा चाहिँ एजेन्सीहरूले काम गर्न सकेनन् कि अथवा हामी आफ्नै कमजोरी हो कि के हो त यो? होइन, यसमा दुईटा इस्युलाई चाहिँ अलिकति नजिक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ कामदारलाई फिर्ता ल्याउने कुरामा अहिलेसम्म पनि अब निःशुल्क रूपमा कामदार फिर्ता ल्याउनु भनेर सर्वोच्च अदालतले असार 1 गते आदेश दिए पनि त्यो कार्यविधि चाहिँ असार 29 गते मन्त्री परिषद पास गरे पनि अहिले हामी भदौमा पुरा गर्दाखेरि पनि निःशुल्क रूपमा एकजना व्यक्ति पनि उद्धार भएन। निःशुल्कको अर्थ के हो भनेदेखि त्यस्तो अलपत्र परेको कामदार जसलाई अहिले खाना बस्ने समस्या छ, जो अरूको सपोर्टमा अहिले बसिरहेको छ भन्ने हामीले अनुमान गरेर त्यस्तो व्यक्तिहरूलाई चाहिँ वैदेशिक रोजगार कल्याणकारी कोषबाट, जुन कोषमा चाहिँ कामदार आफैले योगदान गर्नुभएको छ, त्यो कोषबाट चाहिँ उहाँलाई ल्याउनुपर्छ भन्ने कार्यविधि सरकारले स्वीकृत गरेको यत्रो समय भइसक्दाखेरि पनि एकजना कामदार आउनु भएको छैन। दोस्रो कुरा के छ भन्दाखेरि यो बिचमा यो कोरोनाभन्दा अगाडि र कोरोनाभन्दा पछाडि पनि आउन सक्ला र कोरोनाको अवधिको बिचमा पनि आउन सक्ला एउटा ठुलो नेपाली कामदारहरूले भोगिरहेको समस्या भनेको के भनेदेखि उनीहरूले पाउने स्यालेरी नपाउने अथवा उनीहरूले पाइरहेको अथवा पाकिरहेको उनीहरूको पेन्सन अथवा इन्ड अफ सर्भिस बेनिफिटहरू नपाउने समस्या पनि ठुलो समस्याको रूपमा चाहिँ अहिले देखिएको छ। यो दुईटा समस्यालाई चाहिँ सरकारले उचित ढङ्गले एड्रेस गरेन भनेर म कसरी भन्न चाहन्छु भन्दाखेरि, जस्तो अहिलेसम्म हेर्दाखेरि जति पनि 51,000 प्लस मान्छेहरू चाहिँ उद्धार भएर आउनुभयो, त्यो सबै व्यक्तिहरू उहाँहरूले सक्ने हैसियत भए पनि नभए पनि उहाँहरू सबैजना चाहिँ आफैले टिकट काटेर आउनुभयो। अहिलेसम्म एकजना व्यक्ति पनि सरकारले अथवा वैदेशिक रोजगार कल्याणकारी कोषको रकम खर्च गरेर एकजना व्यक्ति पनि स्वदेश फिर्ता हुन सकेको छैन र त्यो फिर्ता हुने क्रममा पनि अब दिनको 500 भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। फर्केर आएका नेपाली कामदारहरूलाई पनि चाहिँ होटलको महँगो शुल्क तिर्नुपर्ने, दैनिक 1800 देखि 9000 सम्म शुल्क निर्धारण गरिएको छ होटलको क्वारेन्टिनमा राख्नु लागि। यो कतिको सम्भव हुन्छ, कतिको सम्भव देख्नु? अब यसमा म अलिकति भन्न चाहन्छु, त्यसमा चाहिँ हामीले दुईटा क्याटेगोरी गर्नुपर्छ होला। अब कोही शैक्षिक रूपमा अलिकति म होटलमै गएर बस्छु भन्ने खालको कामदारहरूलाई त्यो गर्ने भए ठिकै छ, तर हामीले अलपत्र कामदार भनेर विदेशबाट चाहिँ कल्याणकारी कोषको रकम खर्च गरेर उद्धार गरेर ल्याउने उसँग केही पनि छैन भन्ने अर्थ लागेर उसलाई अलपत्र भन्ने, अलपत्रको परिभाषा त त्यही होला। अनि उसलाई चाहिँ यता कल्याणकारी कोषको पैसा खर्च गरेर उद्धार गरेर ल्याउनु परिरहेछ, अनि फेरि यहाँ आएर होटलमा बस भन्ने कुरा त सम्भव हुँदैन। या त होटलको खर्च पनि कल्याणकारी कोषले बिहोर दिनु पर्यो, या त त्यस्ता कामदारहरू जो आफै होटलमा पैसा तिर्न सक्दैनन् त्यस्ता कामदारहरूको लागि चाहिँ सरकारले, स्थानीय सरकारले जुन अगाडिको मोडल थियो, स्थानीय सरकारले अलगै क्वारेन्टाइन बनाएर क्वारेन्टाइनमा चाहिँ WHO को जुन मापदण्ड छ त्यो मापदण्ड बमोजिमको न्यूनतम सुविधाहरू, स्वास्थ्य का सुरक्षाहरू अपनाएर चाहिँ उहाँहरूलाई ल्याउनुपर्छ। त्यसै भएको हुनाले अब त्यो होटलको रेटहरू पनि महँगो छ, फ्लाइटका रेटहरू पनि महँगो छ भन्ने प्रश्न पनि जुन उठिरहेको छ, त्यसमा राज्यका अरू निकायहरू पनि छन् र तपाईँहरू मिडियाले पनि यसलाई क्लोजली हेरिदिनुपर्छ। र म चाहिँ यो बेलामा के भन्न चाहन्छु भन्दाखेरि, एक त जो व्यक्तिलाई उद्धार गरेर ल्याइएको छ, निःशुल्क उद्धार गरेर ल्याइएको छ, उनीहरूलाई फेरि होटलमा लगेर राखेर उनीहरूलाई होटलको पैसा तिर भन्न सक्ने अवस्था हुँदैन। त्यस्ता कामदारहरूको हकमा
स्थानीय सरकारले अलग्गै क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ र जहाँसम्म अब कतिपय साथीहरू चाहिँ होइन म होटलमै गएर बस्छु, म पे गर्ने मेरो क्षमता पनि छ भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई रिजनेबल रेटमा चाहिँ होटलको व्यवस्थाहरू गर्नुपर्छ। त्यसैले म पहिलो कुरा चाहिँ अहिलेसम्म हामी अल्झेकै के भन्दाखेरि कामदार फिर्ता ल्याउने कुरामै हामी अल्झियौँ। किनभने दिनमा किन 500 मात्रै अथवा त्योभन्दा बढी किन हुन सक्दैन, अथवा हाम्रो व्यवस्थापकीय हामीसँग केही अप्ठ्याराहरू छन् भनेदेखि त यो त अहिले आएको कुरा होइन, यो त 3-4 महिना त भइसक्यो। यति बेलासम्म हामीले तयारी गर्नुपर्थ्यो, आवश्यक क्वारेन्टाइनहरूको निर्माण गर्नुपर्थ्यो। अब त्यो सबै कुरा चाहिँ नगर्ने, तर ल्याउने कुरामा चाहिँ खालि चुजी खालको नीति बनाउने अथवा भनौँ न अब अलिकति शङ्कास्पद हुने खालका घोषणाहरू, आज बन्द भोलि मान्छे एयरपोर्टमा आएपछि लु अब जान पाइँदैन भन्ने खालको जुन सरकारले गरिरहेको छ, त्यसमा अलिकति काहीँ न काहीँ हामी चुक्यौँ भन्ने मलाई लाग्छ। जस्तो यहाँले उठाउनु भएको छ वैदेशिक रोजगार कोषको रकम कहाँ रहेको छ, त्यो रकम किन सदुपयोग भइरहेको छैन कामदारहरूको लागि भन्ने कुनै कुरा छ र अब यो विषयमा जान्छु। यो विषय वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्षज्यूलाई केही कुरा राख्न गएँ म। यो वैदेशिक रोजगार व्यवसाय कोषको रकमको किन प्रयोग भएन एउटा कुरो। अरू कुरा चाहिँ काममा गएका नेपालीहरू जहाँ अल्पत्र परेका छन् ती फर्केर आउने नेपाली कामदारले होटेलमा महँगो शुल्कतिर कसरी बस्ने, 1800 रुपियाँदेखि 9000 रुपियाँसम्म आफ्नो होटेलको आफ्नो रेटहरू छ। यस्तो अवस्थाले त झन् गाह्रो भएन र? यो भने भर्खरै सम्झिलेन भन्नुभयो उद्धार गर्ने भन्ने र शङ्कास्पद पनि काम गर्ने भनेर उहाँले जोड्नु खोज्नु भएको, थोरै के जोड्नु हुँदैछ? एकै मिनट म उहाँलाई अझै सजिलो गरिदिन्छु। त्यो वैदेशिक रोजगार कल्याणकारी कोषमा सरकारको 1 रुपियाँ पैसा पनि छैन। क्लियर है? यहाँ सरकारी कोष भनेर पनि भनेको सुन्यो, सरकारको त्यसमा पैसा छैन। सरकार त संरक्षक मात्रै हो, सरकारले त्यसलाई व्यवस्थापन मात्रै गर्ने हो। अब वैदेशिक रोजगार कल्याणकारी कोष भनेकै यस्तै कामदारलाई अप्ठ्यारो पर्दा अथवा जनचेतना जगाउनको लागि दोस्रो। अब त्यसो एउटै मात्रै कुरा हो। त्यो कोषको रकम कहाँ गयो त? सुन्नु त्यो चाहिँ अब बोर्डलाई सुन्नुपर्छ। जान त कहीँ गएको छैन होला, तर म के भन्न चाहन्छु भने कामदारको उद्धार गर्नको लागि सबैभन्दा 1 नम्बर TOR नै कामदारलाई उद्धार गर्नको लागि भनेर हामीले वैदेशिक रोजगार बोर्ड बनाएको 2064 को ऐनमा। त्योभन्दा अगाडि बोर्ड थिएन। त्यहाँभन्दा अगाडि हाम्रो डिजी साहब जस्तै एउटै विभागले नै दुईटै कुरा हेर्थ्यो। त्यो भएको हुनाले वैदेशिक रोजगार बोर्ड मैले मात्रै सजिलोको लागि के भनिदिएको भने बोर्डै यसैको लागि बनाएको। अब यो हुँदैन भने त हामीले यस्ता निकायहरू किन राखिरहने भनेर पनि सोध्नुपर्छ। कानुनमा स्पष्ट रूपमा चाहिँ उद्धारको नीति खर्च गर्ने भनेर भनेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले यस्तो अप्ठ्यारोमा आफ्नो कोषको रकम निकाल्न सक्दैन, काम गर्न सक्दैन भने त्यो कोषको रकमको औचित्य के त? यो विषयमा विभागका प्रमुखले पनि भन्नु होला। र वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्षज्यू जस्तो कुराहरू धेरै आइसकेको छ, कोषको रकम कहाँ गयो होइन, कहाँ त्यसको चाहिँ सदुपयोग भएको छ कि छैन, र तपाईँहरूले पठाएका चाहिँ भनौँ न विदेशमा बसेका नेपालीहरू जो फर्केर आउँछन् अल्पत्र परेको अवस्थामा भने कसरी होटलको महँगो शुल्कतिर बस्ने, यो विषयमा तपाईँहरूले कहीँ बोल्नु भएको छ? हामी त कति पटक बोल्यौँ कि हामीले कति पटक अब सम्बन्धित निकायमा यी कुराहरू राखेका छौँ। हजुरलाई एउटा कुरा भनौँ, अब यही कुरा बढी पीडित भए जस्तो भोको पायौँ, खान पाएनौँ, कम्पनी निकालिदियो, त्यहाँको समस्यालाई चाहिँ अलिकति समाधान गर्नुपर्छ भनेर बोर्डको अब चाहिँ कार्यकारी निर्देशकज्यूहरूसँग पटक पटक मिटिङ गर्दाखेरि तपाईँको चाहिँ 20 लाख रुपियाँ सम्बन्धित खाडी देशमा पठाइएको छ। आज खान नपाएर साथीहरूको अर्को गुनासो छ। त्यो पैसा 20 लाख रुपियाँको मध्ये कहीँ कसैले रासन दिएको, अब कुन ठाउँमा गएको छ त्यो 20 लाख कसरी खर्च भएको छ त्यो कुनै अथवा आएको छैन। अब रोजगार बोर्डबाट सायद खर्च भएको विवरण आउला भन्ने मलाई अब कहिले हो त्यो मलाई अब त्यो विश्वास छ भन्ने लाग्दैन। किनभनेदेखि गयो पीडित परिरहेछ। तपाईँको चाहिँ अब हामीले यसैलाई यही एक मतलब 1500 जाने कामदार विदेश जाँदाखेरि 1500 जम्मा गर्नुपर्ने कल्याणकारी कोषमा पैसा जम्मा भएको छ। अरू कुरा व्यवसायले विभिन्न नवीकरण गर्दा अरूबाट चाहिँ आएको पैसा, राजस्वबाट आएको पैसाहरू त्यो व्यवसायको तर्फबाट आएको पैसा पनि त्यही बोर्डमा जम्मा भएको छ। र हामी व्यवसायीले 854 जनाले तपाईँको चाहिँ 50 लाखको दरले राखेको 4 अरब 31 करोडको पैसा व्यवसायीलाई व्यवसायिक कोषमा 25% छुट्याएर त्यसको ब्याज बोर्डमै छ। आज हामीले त्यो बोर्डको पैसाहरू र हामीले जम्मा गरेको पनि त्यसलाई युटिलाइज गर्नुहोस् भन्दा पनि सरकारले चाहिँ गर्न सकेको छैन। यी कुराहरूले गर्दाखेरि पीडितको कुरा अलिकति बढी हुने भयो। यहाँ व्यवसायले हामीले जुन 75 करोड छुट्याइएको छ, सोमसरले भन्नुभयो यसलाई चाहिँ 75 करोड ल फेरि ल्याउनु पर्छ, 75 करोड छुट्याइएको छ, अहिलेसम्म त्यो कार्यान्वयनमा आएन। र त्यही निर्देशिका जुन आएको छ त्यो निर्देशिका अन्तर्गत के भनिएको छ भने
विदेश स्थित कुनै पनि कम्पनीले रोजगारदाता कम्पनीले यदि टिकट दिएन कामदारलाई नेपाली कामदारलाई नेपाल फर्काउने टिकट दिएन भने त्यसलाई ब्ल्याकलिस्ट राख्नुपर्छ, त्यसलाई अलि दिन काममा रोक्नुपर्छ। त्यस्तो निर्देशनहरू पनि निर्देशिकामा आएको छ। अब त्यो कता कता अल्झिएको छ, के गरेको छ, अब यहाँनिर सरकारको निकाय सम्बन्धित निकायले जान्नुपर्ने कुराहरू हो। वास्तवमा हामी के भन्छौँ भनेदेखि हजुरको चाहिँ अहिले डी साहबले भन्नुभयो 2075 साल फागुन 28 गते नेपाल सरकारले श्रम स्वीकृति बन्द गरेको कोभिडको कारणले बन्द गरेको अवस्था हो। त्योभन्दा पहिलाका समस्या छन् भने पनि संस्थागत त्यसलाई निभाउन सबै व्यवसायहरू तयार छन्। त्योभन्दा पछिका जति पनि समस्या आएका छन्, अब डी साहब यहीँ हुनुहुन्छ, एभ्रिडे हामीले पनि सहयोग गरेका छौँ। डी साहबले पनि गर्नुभएको छ हरेक क्षेत्र। अब हाम्रो सोम लुटे सरले त यहाँसम्म गरिदिनु हो कि एकदम पार्वती सर्वोच्चले दिएको निर्देशनलाई पनि अहिलेसम्म अब कार्यान्वयन नहुने अर्को पाटो केमा अड्क्यौँ हामी, अथवा चाहिँ विदेशी स्थित हाम्रो एमएससीमा मेन पावरको कमी भयो कि, अथवा चाहिँ यसको सिस्टमेटिक भएन कि, अथवा वर्गीकरणमा हामी चुक्यौँ कि, अथवा पहुँचवालालाई मात्रै आउन दिउँ कि, अथवा चाहिँ हजुरको चाहिँ मैले भन्दाखेरि अब पर्यटन मन्त्रालयमा मैले बुझेको 13 वटा अन्तर्राष्ट्रिय फ्लाइटहरूले निवेदन दिएका छन् फ्लाइट गर्न पाऊँ भनेर। त्यो फ्लाइटहरू आवेदन अनुसार आउन सकेको छैनन्। त्यो प्रतिस्पर्धा भयो भने कमसेकम अहिले टिकटको चाहिँ अहिले 46,000 मिनिमम 46,000 भन्दा कुनै टिकट कम छैन, कुनै पनि टिकट कम छैन। 50 देखि 75,000 सम्म टिकटलाई पर्ने अवस्था छ। अब त्यो पीडित त्यसै भिक्टिम छन् त्यहाँ, त्यो यहाँ आएर तपाईँको चाहिँ कसरी होटलमा बस्न सक्छ? र यो गएको बिहिबार हजुरको मन्त्री परिषदको निर्णयले के भनेको छ भनेदेखि त्यहाँबाट आउनेले पिसिआर गरेर हेल्थ परीक्षण गर्न आउनुपर्ने छ भने त्यहाँ परीक्षण गरेको 24 घन्टा नबित्दै तपाईँको फ्लाइट हुन्छ, त्यो रिपोर्ट लिएर आउनुपर्ने हुन्छ। अनि यहाँ फेरि क्वारेन्टाइनमा होटलमा राख्नुपर्ने के हो, म यो चाहिँ बुझ्न सकेको छैन। अब यो कस्तो अवस्थामा राखिनु पर्ने हो? कोषमा रहेको 4 अर्ब 31 करोड रुपियाँको हिसाब खोइ अहिले कमसेकम उद्धारको लागि खर्च गरेको भए नि हुन्थ्यो भन्न खोज्नु भएको हो? होइन, 4 अर्ब 31 करोड के हो भन्दाखेरि त्यो सरकारमा जम्मा भएको व्यवसायको धरौटीको रकम हो। त्यो आउने त्यसमध्ये आउने ब्याज 25% व्यवसायले पाउँछ। अध्यक्ष, समस्या परेका हाम्रो कामदार दाजुभाइ दिदीबहिनीहरूले अप्ठ्यारो परेको अवस्थामा तपाईँहरूलाई सम्पर्क गर्ने नम्बर छ? यहाँको नम्बर भन्न मिल्छ? छ। हामीले त सुन्नुहोस्, एउटा कुरा देशै पछि हामीले संयोजक बनाएछौँ। देशै पछि हाम्रो 5 वटा अधिकारी सबै संयोजक हुनुहुन्छ र कार्य समितिका सदस्य हुनुहुन्छ। अब सबै संयोजक जहाँसम्म हामीले भ्याएसम्म डी साहबलाई खबर आएसम्म डी साहबले हामीलाई सहकार्य भन्नुहुन्छ, विष्णुजी यस्तो भइरहेछ, अनि फेरि हामी गर्छौँ, अनि फेरि डी साहबलाई इन्फर्म गर्छौँ। डी साहब कहाँ प्रायः डाइरेक्ट आइरहेको पनि हुन्छ। डी साहबले चाहिँ संस्थागत हो कि के हो, अथवा चाहिँ त्यो अब कन्ट्याक्ट पिरियड सिद्धिएर बस्या छ कि त्यो के भएर को तलब पाएको छैन कि भन्ने कुरामा सिरियसली हामी लागेका छौँ। तर वास्तवमा के भने कोभिडको कारणले 3-4 महिना के कम्पनीले कुनै देशका रोजगारदाता कम्पनीहरूले तलब नदिएको अवस्था छ, जो कि कम्पनीबाट ओनरै अब सटडाउन गरेर भाग्यो होइन। अब त्यस्तो अवस्थामा भएकोले अलिकति अब भिक्टिमाइज त्यहाँनिर गरिदिएका छन् रोजगारदाताले। तर अरू सब जहाँसम्म हो, अब यो ल्याउने प्रक्रिया सोमसरले जति भन्नु भने यो ल्याउने प्रक्रिया दिनको 500 होइन, किन बढाउने, किन नबढाउने? अरू एयरलाइन्सलाई किन चान्स नदिने? अरू एयरलाइन्स अरू कन्ट्रीका जो सधैँ नर्मल अवस्थामा आउँथे ती फ्लाइटहरूलाई किन कन्टिन्यू नगर्ने? त्यो गरेको प्रतिस्पर्धा गऱ्यो भने त टिकटको पैसा पनि कम हुने। अनि त्यसपछि हजुरको हाम्रो पनि हुने। सोमसरले भने जस्तै यो नितान्त सरकारको पैसा होइन, व्यवसायको र कामदारले जम्मा गरेको पैसालाई व्यवस्थित तरिकाले यसलाई चाहिँ खर्च गरौँ, वर्गीकरण गरेकोलाई प्राथमिकता साथ उद्धार गरौँ भन्ने नै हाम्रो भनाइ हो हजुर। अब कन्टिन्युस फ्लाइट भयो भने यो समस्या हुँदैन जहाँसम्म लाग्छ हामीलाई। म फेरि अब डी साहब कहाँ आएँ। जस्तो कमसेकम हामीले सहयोग गर्न हामी तयार छौँ, तर नेपाल सरकारकै पहल पुगेन, अथवा हाम्रो सरकारी निकाय परराष्ट्र मन्त्रालय अथवा श्रम रोजगार मन्त्रालयकै पहल पुगेन, सरकारको ध्यान पुग्न सकेन, अथवा भनौँ न जुन खालको उद्धार गर्ने भनेको छ त्यो उद्धार गर्ने प्रक्रिया नै स्पष्ट हुन सकेन भन्ने कुरा आइरहेको छ। हामीले पछिल्लो चरणमा त यो उद्धारका कार्यविधिहरू पनि बनायौँ र त्यो निर्देशिका पनि बनाएर हामी अगाडि नबढेको होइन, हामी बढेकै छौँ। तर के छ भने वैदेशिक रोजगार ऐन 2064 र नियमावली हेर्दाखेरि के देखिन्छ भने यसको कामदार पठाउने, यो कामदारहरूको विदेशमा कामदार पठाउने
रिक्रुटमेन्ट एजेन्सीहरूको जिम्मेवारी निकै ठुलो जिम्मेवारी देखिन्छ यो ऐनमा हेर्दाखेरि। र यदि त्यो जिम्मेवारीलाई नै हामीले हिसाब गरेर हामी अगाडि बढेका थियौँ भने मलाई जहाँसम्म लाग्छ अहिले जुन ठुलो क्राइसिसमा हामी पुग्यौँ वैदेशिक रोजगारका बाट लिएर आउने यसको मतलब के हाम्रो म्यान पावर कम्पनीहरू जिम्मेवारबाट चाहिँ भागेका छन् अथवा वञ्चित छन् भन्नु खोज्नु भएको हो? होइन होइन भागेका होइन, के छ भने निकै ठुलो जिम्मेवारी छ। त्यही त उहाँले जहरी चाहिँ भनेर हाम्रा जहरी युवाहरूलाई पठाउनु भयो, तर अहिले अप्ठ्यारो परेका युवाहरूको उद्धारमा चाहिँ उहाँहरूले काम गर्नु भएन भन्नु खोज्नु भएको। त्यसको जिम्मेवारी 2 वर्षसम्म अथवा श्रम स्वीकृति लिएको 2 वर्षसम्म उहाँहरूको जिम्मेवारी रहन्छ यसमा। र कुनै पनि प्रकारबाट एक्जिट भएको खण्डमा अथवा कसैले काम भनेअनुसारको काम दिएन अथवा तलब दिएन अथवा कम्पनी परिवर्तन गरिदियो जबरजस्ती कुनै प्रकारको ह्यारेसमेन्टमा पर्यो भने यो सबै जिम्मेवारी भनेको सम्बन्धित रिक्रुटमेन्ट एजेन्सीकै जिम्मेवारी हो। डी साहब एकैछिन, जस्तो हजुर यो तपाईहरुले जुन जिम्मेवारी वहन गर्नु पर्थ्यो सेन्डिङ कम्पनी पनि भएको हुनाले एउटा पार्टनर कम्पनी भएको हुनाले तपाईहरुले उसमा चाहिँ फ्लाइट चढाइदिनु भयो उडाइदिनु भयो अनि फेरि होस् चुपचाप बस्नुभयो भन्ने कुरा चाहिँ बारम्बार सडकमा यो कुरा उठ्ने गर्छ। अध्यक्षज्यू हाम्रो यो क्षेत्र किन व्यवस्थित हुन सकेन, किन मर्यादित हुन सकेन, आफ्नो पाटो होला। तर यहाँहरूले यति महत्त्वपूर्ण राज्यको जिम्मेवारी पाउनु भएको छ कि एउटा रेमिटेन्सको महत्त्वपूर्ण एउटा चाहिँ पार्टनर पनि हो। त्यसकारणले तपाईहरुले यहाँ नेपालीहरूलाई चाहिँ कामदारलाई पठाउनु भयो तर चुपचाप बस्नुभयो अनि चाहिँ कम्पनी नै भोलि चाहिँ व्यवस्था गरेर बस्नुभएको अवस्था छ नि त, के हो? होइन होइन, यो कुनै हालतमा हुनै सक्दैन। कसरी हुन सक्छ? यो भर्खर डी साहबले भनिसक्नु 2 वर्षमा तपाईहरु जिम्मेवारी छ नि त। कहाँ पञ्चेका छौँ? डी साहबले भन्छ त्यो एन्ड कानुन त एउटा होला। अहिले विपद परेको डी साहब एउटा कुरा डी साहब राज्यको नागरिक सुन्नुस्, राज्यको अध्यक्ष एउटा कुरा जस्तो गर्नु पर्यो। हामी त सहकार्य गर्न त तयार छौँ त। अल्पत्र परेका नेपाली कामदारहरूको परिवारले आफन्तले त्योभन्दा पहिलाको कुराहरूलाई नियम होला। तर अहिलेको अवस्थामा त कोभिडको कारणले जुन समस्या उब्जेका छन् त्यसलाई त सबै मिलेर नै सहकार्य गरेर नै यसलाई चाहिँ समाधान गर्ने होला नि। अध्यक्ष एउटा कुरा भनौँ अध्यक्ष, जस्तो एउटा कुरा यहाँले व्यवस्थित गर्ने प्रयास गर्नु भइरहेको छ, आफ्नो चाहिँ भनौँ न यहाँले सम्पर्क नम्बर दिन्छु भनिरहनु भएको छ। तर यति हुँदाहुँदै पनि तर कतिपय भनौँ न रिक्रुटिङ एजेन्सीहरू अथवा म्यान पावर कम्पनीहरूलाई पछि अल्पत्र परेका दुःख पाएका नेपाली कामदारहरूको परिवार आफन्तहरूले खोज्नु जाँदाखेरि साइनबोर्ड पनि नभेटिने, तपाईँहरू सम्पर्कमा नआउने, व्यवसायहरू सम्पर्कमा नआउने पनि त्यो खालको गुनासो पनि छ। यो गलत कुरा हो। त्यो बोर्डै नभेटे पनि विभाग त छ, संस्था त मरेको छैन, आउँछन् नि कारबाहीमा खोजेरै आउँछन्। डी साहबले अहिले डी साहब बाल भइसकेपछि विभागमा भइसकेपछि कति कारबाही गर्नुहुन्छ? गल्ती गरेकोलाई त कारबाही गर्नुपर्छ। यसमा मैले चाहिँ कुनै ढाकछोप गर्न खोजेको पनि होइन। जसले कानुनको दायराभन्दा बाहिर गएर काम गर्छ त्यसको जिम्मेवारी स्वयं संस्थाको सञ्चालक हुनेछ, त्यसमा दुई मत भएन। तर कोभिडको कारणले अरू समस्यालाई चाहिँ यसमा भित्राउने होइन। मेरो मान्यता के हो, कोभिडभन्दा पहिला कुन चाहिँ समस्या मानेको छैन र कसले मानेको? जेल पनि गएका छन् सञ्चालकहरू तिर्न नसकेर, क्षतिपूर्ति तिर्ने आफ्नो ठाउँमा छ ठगी गरेको अवस्थामा। होइन भने डी साहबले भने जस्तो 2 वर्षसम्म त हो, 2 वर्ष कन्ट्याक्ट पिरियडसम्म हामीले रोजगार त्यहाँ भएका समस्यालाई समाधान गर्ने भनेरै हामीले चाहिँ त्यहाँ समझदारी गरेको हुन्छ। त्यहाँनिर चाहिँ हामीले सही गरे हुन्छ। हामीले चाहिँ विभागमा स्वीकृति लिँदा डिमान्ड लिँदाखेरि त्यो चाहिँ हामीले गरेको हुन्छ। तर वास्तवमा विदेशी कम्पनी कुन बेला कति बेला टाट पल्टिन्छ सबै चाहिँ मेनपावरकै थाप्लोमा हाल्ने पनि होइन। समस्या विभिन्न किसिमका हुन्छन् होला, त्यसमा त विभिन्न किसिम। तर यो समस्यालाई पहिचान गर्नु ठुलो कुरा हो। अर्को कुरा हजुरले बोर्ड राखेन यो होइन, अहिले सिस्टमाइज छ। कुनै चिजको चाहिँ हजुरको अनलाइन सिस्टम छ, बोर्डको काछ, फोन नम्बर, डाइरेक्टरको सबै चिज विभागमै हुन्छ होइन, सबै चिज छ। तर अर्को कुरा के हो भन्दाखेरि मैले भन्न खोजेको के भन्दा कोभिडको कारणले जति पनि उब्जेका समस्याहरू छन् यसलाई एउटा राखौँ। कुनै अध्यक्ष एउटा कुरा जस्तो अहिले अल्पत्र परेका दुःख पाएका नेपाली कामदारहरूले केही सम्पर्क गर्न चाहनुभयो, तपाईँहरू नम्बर भन्न सक्नुहुन्छ, आफ्नो सम्पर्क नम्बर अथवा कार्यालयको नम्बर? हामी त खुल्या कुरा, मेरो 9851276651 हो। 9851276651 अनि यहाँको कार्यालयको सम्पर्क नम्बर पनि छ होइन? हजुर छ। जस्तो सङ्घको नम्बर छ 240 664 240 664। हजुर
हजुर, यसको लागि पनि तपाईँलाई धन्यवाद। अब डी साहब अन्तिममा के भन्नुहुन्छ? कार्यक्रमको समय निर्धारित समय पुरा हुन लागेको छ। अन्तिममा जस्तो उहाँहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ यसको लागि के गर्नुहुन्छ? एउटा कुरा चाहिँ मैले अलिकति थपिदिन खोजेको थिएँ यहाँनिर, तपाईँले अन्तिम भनेको हुनाले। सोम सर भन्नु। त्यसलाई हामीले दुईटा कुरालाई चाहिँ छुट्याएर हेरौँ भने त होइन, तर दुईटा कुरालाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ हाम्रो नियम कानुन हेर्दाखेरि भनेदेखि कामदार फिर्ता ल्याउने कुरा चाहिँ सरकारको पहिलो प्राथमिकता हो, व्यवसायले सघाउने हो कामदार फिर्ता ल्याउने कुरा। तर कामदारले पाउने सेवा सुविधा आदि इत्यादि कुरामा चाहिँ फेरि के भने व्यवसायीको पहिलो भूमिका र व्यवसायीले भोलि अब त्यो कुरामा भनौँ न हाम्रो वैदेशिक रोजगार ऐनको दफा 55 अनुसार यदि काम फरक पर्यो, स्यालेरी फरक पर्यो भने त व्यवसायले तिर्नुपर्छ भन्ने त हाम्रै कानुनी व्यवस्था छ, हाम्रै देशमै कानुनी उपचारको व्यवस्था पनि भएको हुनाले त्यस्तै बेलामा चाहिँ जति पनि उनीहरूले पाउने सेवा सुविधा सेटल गराउन चाहिँ फेरि व्यवसायीको अलिक बढी भूमिका रहेको चाहिँ नियम कानुन हेर्दा देखिन्छ। मैले तपाईँले अन्तिम भनेको हुनाले के पनि डिजिसार मार्फत भन्न चाहन्छु भन्दाखेरि जुन सर्वोच्च अदालतको पछिल्लो आदेश जुन कार्यान्वयन नभएको पनि यत्रो लामो समय भइसक्यो। म सबै सरकारी निकायहरूलाई हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने हामी सरकारसँग काम गरिरहेका छौँ, सरकारलाई सहयोग गर्न चाहन्छौँ, सरकारलाई हामीले अप्ठ्यारो पार्ने हाम्रो कुनै नियत छैन। यहाँहरू ज्यादै महत्त्वपूर्ण विषय उठाउनुभयो। हामीले यो आरोप प्रत्यारोप गर्न खोजेको होइन यो विषयलाई लिएर। हाम्रो नेपाली युवाहरूले अहिले पठाएको रेमिटेन्सले देश चलेको छ। डी साहब एकै मिनटमा, डी साहब हामीसँग थोरै समय आदेशमा जुन कामदार आएनन् भने सर्वोच्च अदालतको अवहेलना हुनेतर्फ पनि म सरकारी निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। किनभने हामी जसले निवेदन गऱ्यौँ हामीप्रति एउटा नैतिक प्रश्न के उठ्छ भने त्यो भोलि कार्यान्वयन नै भएन भनेदेखि त ती कामदारलाई दुःख पाएका कामदारलाई ल्याउँ भनेर हामीले गरेका हौँ नि त। त्यस्तो हुँदाखेरि यसको लागि धन्यवाद तपाईँलाई। सम्मानित सर्वोच्च अदालतले दिएको आदेशको कार्यान्वयन गरोस् नेपाल सरकारले, सम्बन्धित सङ्घ संस्थाहरूले भन्ने कुरा यहाँ राख्नुभएको छ। डी साहब हामी बिदा माग्ने बेला भयो, अन्तिममा के भन्न चाहनुहुन्छ? यो के छ भने निकै ठुलो समस्या छ नवराजी यहाँले उठाए जस्तो। अब यसमा सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। जस्तै यसमा ठुलो आफ्नो भूमिका भनेको जसले सुके जेसुकै भने पनि पठाउने एजेन्सीहरू 2 वर्षसम्म उहाँहरूको जिम्मेवारी हो, रिक्रुटमेन्ट एजेन्सीहरूको। उहाँहरूले आफूले गर्नुहोस् यो प्रथम जिम्मेवारी। दोस्रो जिम्मेवारी उहाँहरूले हामीलाई नोटिस गर्नुहोस्। त्यसपछि जो कामदारहरू बाहिर हुनुहुन्छ उहाँहरूले मैले नम्बर दिइसकेको छु, सम्पर्क गर्नुहोस्। हामीलाई जहाँसम्म लाग्छ विभागले यहाँहरूलाई प्रथम प्राथमिकता दिएर हामी उद्धार गर्छौँ। यदि जुनसुकै प्रकृतिको भए पनि हामीले त्यसलाई चाहिँ यदि नोटिसमा आइसकेपछि नोटिसमा नआउनु नै सबभन्दा ठुलो समस्या पनि हो। कतिपय दाजुभाइ दिदीबहिनीहरू नोटिसभन्दा बाहिर पनि हुनुहुन्छ। नोटिसमा आउनुहोस्, फोन गर्नुहोस् र कुनै पनि रिक्रुटमेन्ट एजेन्सी यसबाट अछुत हुनुहुन्न। उहाँहरूलाई मैले 24 घण्टामा म विभागमा उपस्थित गराउँछु। उहाँहरू यदि समस्यामा पार्नु भएको छ भने चाहे जोसुकै होस्, हाम्रो अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। 854 वटा मेन पावर रिक्रुटमेन्ट एजेन्सीहरू छन्, उहाँहरूलाई एलर्ट गराउनुहोस्। सबैले आफ्नो आफ्नो तरिकाले हामी जिम्मेवारी भएर काम गरौँ। हस् त, यहाँले महत्त्वपूर्ण विचार समय राखिदिनु भयो र जुन प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल, त्यसै गरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णुप्रसाद गैरे र श्रम तथा रोजगार विज्ञ अधिवक्ता सोम लुइटेल, यहाँहरूले जुन आफ्नो प्रतिबद्धता राख्नुभएको छ, आफ्नो नम्बर समेत दिनुभएको छ। सोम सरले नम्बर भन्न खोज्नु भएको हो? मलाई पनि कुनै कानुनी समस्या पर्यो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर भनेको 9850 हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले यो घर घरको समस्याको बारेमा कुरा उठाएका हौँ। हाम्रो घर परिवार समाज टोल छर छिमेकमा अहिले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको लागि रोजगारीको लागि विदेश गएका छन्। विदेशबाट पठाएको रेमिटेन्सले तपाईँ हाम्रो घर भान्सा र सरकारको घर भान्सा देशको अर्थतन्त्र चलेको छ। तर अहिले दुःख पाइरहेको नेपालीहरूलाई उद्धार गर्न सकिएको छैन। यो उद्धार गर्नको लागि नेपाल सरकारले जुन खालको तत्परता देखाउनु पर्ने हो अथवा एजेन्सीहरूसँग सङ्घ संस्थाहरूसँग वैदेशिक रोजगार व्यवसायीहरूसँग पनि समन्वय गर्न आवश्यक छ सरकारले भन्ने कुरा आएको छ। र यो विषयमा छलफलमा सहभागी हुनुभएका अतिथिहरूलाई धन्यवाद र कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।